नमस्कार साथीहरू, म तपाईँहरूलाई Samsung A50 को गुगल अकाउन्ट बाइपास कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसको लागि मैले कसरी बाइपास गर्ने भन्ने कुरा तपाईँहरू यो मेरो फलो हेर्न सक्नुहुन्छ, मलाई फलो गर्न सक्नुहुन्छ। त्यसको लागि मैले यहाँ मेरो वाइफाई हान्छु। त्यसो सक्नुहुन्छ, मैले यहाँ मेरो वाइफाई कनेक्ट गरेको छु। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै गरी मैले नयाँ नयाँ भिडियोहरू बनाइरहने छु। त्यसो हुँदा हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरिदिनु होला। त्यसको लागि मैले यहाँ मेरो वाइफाई कनेक्ट गर्दैछु। वाइफाई वाइफाई घुम्नु अनेबल टु कनेक्ट भनेको छ। यो हाम्रो वाइफाई सोलो भयो जस्तो छ, नेट सोलो छ र पनि मैले तपाईँहरूलाई काम गरिरहेको छु, देखाउन गइरहेको छु। ध्यान सक्नुहुन्छ, यहाँ सायद पासवर्ड नमिलेकै हुनसक्छ। नेट चलेन, नेट नचलिसकेपछि इन्टरनेट समस्या छ साथीहरू। हाम्रो यो नेटको समस्या छ, त्यसो हुँदा मैले यो हटस्पटबाट चाहिँ काम गर्न गइरहेको छु। हटस्पट Samsung J5बाटै हटस्पट ओपन गरेर यहाँ मैले MB लिएको छु। MBको सहायताले मैले यहाँ काम गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ, यसमा यो मैले यहाँ वाइफाई हटस्पट कनेक्ट भएको छ र हटस्पट कनेक्ट भइसकेको छ साथीहरू। त्यसको लागि मैले यसमा यो सिम लक भएको सिम राखेको छु। लक भएको सिमको सहायताले A50 मैले यसरी जो यहाँ प्रेस गर्छु, देख्न सक्नुहुन्छ यो मैले यहाँ जो प्रेस गरेर यसलाई नेक्स्ट गर्छु। यसरी देख्न सक्नुहुन्छ, यो गरिसकेपछि मैले यसलाई म एकचोटि लक अनि लक अनि लक गर्छु, एक दुईचोटि अनलक लक गर्छु र केही टाइमपछि मैले यसलाई 10-20 सेकेन्डमा मैले यहाँ यसरी यसको यो देख्न सक्नुहुन्छ। मैले यो यसरी सिम बाहिर निकालेको छु र मैले यहाँ यसरी यो ट्राई गरिरहन्छु। यो धेरै पटक म ट्राई गर्छु साथीहरू, देख्न सक्नुहुन्छ। मैले यसलाई नेक्स्ट गर्छु अनि यो सिमको यो भागलाई प्रेस गर्छु, यो देख्न सक्नुहुन्छ। अनि यो ब्याक गर्ने यसरी यो देख्न सक्नुहुन्छ। यति गरिसकेपछि यो आउँछ, देख्न सक्नुहुन्छ। यो फेरि म कन्टिन्यू गर्छु, देख्न सक्नुहुन्छ। यो सरी मेरो एकदम फास्ट गर्नुपर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ, मैले यति गरिसकेपछि यो रोकिन्छ, देख्न सक्नुहुन्छ। यसरी यो रोकियो, यो रोकिसकेपछि म यसलाई ब्याक गर्ने, अलमा जाने, सिलेक्ट अल, सरी यसमा गएर हामी यहाँ यसको अल गर्न सकिन्छ, देख्न सक्नुहुन्छ।
यदि गर सकेपछि हामी यत्रो धेरै टाइम लगाएर यसलाई काम गरिरहेको छ देख्न सक्नुहुन्छ साथीहरू. यसरी हामी लास्टमा युट्युबमा जाने, युट्युबमा गएर यहाँ यो यसको लास्टमा जाने यहाँ देख्न सक्नुहुन्छ. यसरी यो गइसकेपछि यहाँ एबाउटमा जाने, एबाउटमा गइसकेपछि यहाँ गुगल प्राइभेसी भन्ने आउँछ, देख्न सक्नुहुन्छ. गुगल प्राइभेसी आइसकेपछि हामीले अब गुगलको सहायताले यसमा हामी काम गर्न सकिन्छ. यसको लागि गुगल क्लिक गर्ने, यहाँ हामी एउटा केही फाइलहरू डाउनलोड गर्ने, vim डट नेट डट बाइपास भन्ने यो फाइल हुन्छ, यसो भएको फाइलहरू हामी डाउनलोड गर्ने, यसलाई क्लिक गर्ने र एन्ड्रोइड 8.9 भन्ने यो फाइल चाहिँ यसलाई डाउनलोड गर्ने. पहिला फर्स्टमा चाहिँ हामी यो फाइललाई चाहिँ डाउनलोड गर्छौँ र क्विक सर्टकट मेकर भन्ने अर्को फाइल छ, यो फाइल पनि डाउनलोड गर्ने. यो दुईवटा फाइल डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू. यसरी दुईवटा फाइल डाउनलोड भइसकेपछि यो फाइलहरू कहाँ बस्छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु. यहाँ यो यन लेखेको देख्न सक्नुहुन्छ, यो यनमा जानुहोस् र यो डाउनलोडमा जानुहोस्, यहाँ फाइल डाउनलोड हुन्छ. यसलाई चाहिँ इन्स्टल गर्ने, यसरी ब्याक गर्ने र यसलाई इन्स्टल गरिदिने. यो यसरी यो इन्स्टल भइसकेपछि यसलाई ओके गरिदिने र यो क्विक सर्टकट मेकरलाई इन्स्टल गर्ने, देख्न सक्नुहुन्छ. यसरी स्यामसङ A50 जुनसुकै मोबाइलको यसलाई ओपन गर्ने, यसलाई ओपन गरिसकेपछि हामी यहाँ गएर GOOGLE गुगल ACCOUNT एकाउन्ट म्यानेजर छ, यो गुगल एकाउन्ट म्यानेजरलाई ऊ गरेर यहाँ देख्न सक्नुहुन्छ. गुगल एकाउन्ट म्यानेजर भनेको यो टाइप इमेल र पासवर्ड भन्ने छ, हामी यसलाई चेक लगाउने, यसलाई ट्राई गराउने. ट्राई गरिसकेपछि यहाँ माथि थ्री लाइन बटन देख्न सक्नुहुन्छ छ, यसलाई क्लिक गरेपछि ब्राउजर साइन इन भन्ने छ, यसलाई क्लिक गरेर ओके गर्ने. यति गरिसकेपछि यहाँ हामी जुनसुकै आफ्नो गुगल एकाउन्ट हाल्न सकिन्छ. यहाँ मैले मेरो गुगल एकाउन्ट हालेको छु, तपाईँहरू पनि तपाईँ गर्न सक्नुहुन्छ. यहाँ मैले मेरो पासवर्ड हाल्छु, यसरी यो हानिसकेपछि यो साइन इन हुन्छ, अध्ययन हुन्छ. साइन इन हुने बित्तिकै यो अटोमेटिक ब्याक हुन्छ. ब्याक भइसकेपछि हामी यसलाई एकचोटि फोन रिबुट गर्न सकिन्छ. रिबुट गरिसकेपछि अब हामीले फोन राम्रोसँग बनिसकेको छ, हामी यसलाई राम्रोसँग काम गर्न सकिन्छ. ग्यालेक्सी A50 को गुगल एकाउन्ट बाइपास गरिरहेको छ साथीहरू. तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला. यस्तै नयाँ नयाँ टेक्निकल भिडियो, धेरै गाह्रो कामहरू पनि हामी यसमार्फत काम गरिएकै छ, देख्न सक्नुहुन्छ. यसरी यो हाम्रो स्यामसङको जुनसुकै स्यामसङ मोबाइलहरूको हामी गुगल एकाउन्ट बाइपास पनि काम हुन्छ, देख्न सक्नुहुन्छ. यसरी लेट्स गो लेखेको छ, हामी यसलाई लेट्स गोमा जाने अनि यो आई एग्रीमा हामी यहाँ टिक लगाउने, यसरी टिक छ यहाँ, टिक लगाइसकेपछि यहाँ नेक्स्ट गर्ने, देख्न सक्नुहुन्छ यहाँ नेक्स्ट गर्ने. अनि हामी यो स्किपको बटन यहाँ छ, यसलाई नेक्स्ट गर्ने अनि नेक्स्ट गर्ने. देख्न सक्नुहुन्छ यति गरिसकेपछि हाम्रो यो गुगल एकाउन्ट लागेको यसलाई देखाएको छ. यसलाई हामीले यसरी नेक्स्ट गर्ने, नेक्स्ट गरेपछि गेट एकाउन्ट जस्ट सेकेन्ड भनेको छ, यो केही सेकेन्डपछि के हुन्छ भने चाहिँ हामीले यसलाई डन रिस्टोर गर्ने अनि यो धेरै एकाउन्टमा लाग्यो यो नोट नगर्ने अनि स्किप अलर्ट गरिदिइसकेपछि यसको जस्ट सेकेन्ड भनेको छ. यति गरिसकेपछि हामीले नेक्स्ट गर्न सकिन्छ. मोर एक्सेप्ट यसको गुगल एकाउन्ट बाइपास धेरै लङ टाइम लगाएर मैले काम गरेको छु साथीहरू.
तपाईहरुलाई भिडियो कस्तो लाग्छ, भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरिदिनु होला। यसको यो टच फिंगर फिंगरिंग टचहरु सबै यो हुँदैछ। यसरी एप्लिकेसनहरु सर एप्सहरु सर्चिङ पनि हुँदैछ। यति गरिसकेपछि हाम्रो यहाँ नेक्स्टको बटन छ, नेक्स्टको बटनमा क्लिक गर्ने अनि स्किपको बटनमा क्लिक गर्ने, फेरि स्किपको बटनमा क्लिक गर्ने। यति गरिसकेपछि यहाँ फिनिसको बटन छ, फिनिसको बटनमा क्लिक गरिसकेपछि यसरी स्यामसङको मोबाइल स्यामसङ A50 सबै खुल्छ। साथीहरू यसरी गुगल एकाउन्ट बाइपास गर्न सकिन्छ। स्यामसङ A50 A70 A51 A71 4041 सबै मोडलहरूको हामी गुगल एकाउन्ट बाइपास गर्न सजिलै सकिन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ टेक्निकल भिडियो र नयाँ नयाँ जानकारीहरू दिनको लागि हाम्रो च्यानल मोबाइल रिपेयर च्यानललाई तपाईँहरू धेरैभन्दा धेरै सब्सक्राइब गर्न सक्नुहुन्छ। सुझाव सल्लाह र प्रतिक्रिया कमेन्टमा पनि दिनुहोला। थ्याङ्क यू, धन्यवाद।